नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई technicalpk.com च्यानलमा। आज पनि म तपाईहरुको सामु नयाँ विषयवस्तु ल्याएर आइसकेको छु साथीहरु। यति साथीहरु तपाईहरुले इमो चलाउनुहुन्छ भने तपाईहरुले जान्नै पर्ने इमोका केही टिप्सहरु आज मैले यस भिडियोमा बताउने छु। के हुन् त ती टिप्सहरु आजको मैले यस भिडियोमा बताउने छु। यति साथीहरु तपाईहरुले पनि यस टिप्सको बारेमा जान्न चाहनुहुन्छ भने तपाईहरुलाई यो भिडियो धेरै नै युजफुल हुनेवाला छ। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ technicalpk.com YouTube च्यानल। तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटन सब्स्क्राइबको बटन, यसलाई एकचोटी टच गर्नु होला। यसलाई टच गरिसके पनि एउटा छमा घण्टी देख्न सक्नुहुन्छ, यो घण्टीलाई पनि टच गर्नु होला र एक लाइक गर्नु होला। ढिला नगरी भिडियोलाई सुरु गरौँ। त्यसको लागि साथीहरु आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसके पनि तपाईले iMO सर्च गर्नु होला। इमो फ्री भिडियो कल एन्ड च्याट सर्च गरिसक्नु तपाईले देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ। यसलाई तपाईले अपडेट गर्नु भएको छैन भने अपडेट गर्नुलाई यति तपाईकोमा ओपन देखाएको छ भने ओपन गर्दा हुन्छ। मैले अलरेडी अपडेट गरिसकेको हुनाले मैले गरेन र तपाईकोमा अपडेट देखाएको छ भने अनिवार्य नै अपडेट गर्नु होला। जस्तो कि म इमो ओपन गर्दै छु। देख्नुहुन्छ साथीहरु मैले इमो ओपन गरिसकेको छु र साथीहरु तपाईले कुनै पनि एउटा साथीलाई ट्याप गर्नु होला। ट्याप गरिसके भने साथीहरु हामीले यहाँबाट MP3 गाना या भिडियोहरु सजिलैसँग पठाउन सक्ने। पहिला त्यस्तो सिस्टम थिएन, अहिले इमोले नयाँ अपडेट ल्याएको छ र तपाईले यहाँ यसमा थिच्नु होला। यसमा थिचिसके भने तपाईले तीनवटा अप्सन पाउन सक्नुहुन्छ, क्यामेरा, ग्यालेरी र फाइल्स। यो फाइल्समा यसरी टच गर्नुभयो भने तपाईहरुको मोबाइलमा जति पनि ती भिडियोहरु, अडियोहरु र डकुमेन्ट, एप्सहरु तपाईले यहाँबाट अब पठाउन सक्नुहुन्छ। जस्तो कि म एप्समा टच गर्नु होला। एप्समा टच गरे मैले। एप्समा टच गरिसक्यो भने तपाईहरुको मोबाइलमा जति पनि ती एप्लिकेसनहरु छन् ती एप्लिकेसनहरु शो हुनेछन् र तपाईहरुले यहाँबाट कुनै साथीलाई पठाउन सक्नुहुनेछ। यसमा वेट गर्नुलाई देख्न सक्नुहुन्छ जति पनि मेरो मोबाइलमा एप्लिकेसनहरु छन् ती एप्लिकेसनहरु यहाँ शो भइसकेछन्। यसरी तपाईहरुले कुनै साथीले पठाउन चाहनुहुन्छ भने कुनै यसरी ट्याप गर्नु र सेन्ड गरिदिनु होला। सेन्ड गरिसके भने तपाईले देख्न सक्नुहुन्छ यो एप्लिकेसन गइसकेको छ र यसरी फेरि तपाईले यसमा टच गरेर फाइलमा टच गरिसके भने तपाईले देख्न सक्नुहुन्छ अडियो। यो अडियोमा तपाईले यहाँबाट MP3 गीत पनि पठाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ यहाँ थुप्रै खाले MP3 गीतहरु छन्। जति पनि मेरो मोबाइलमा MP3 गीतहरु छन् ती गीतहरु यहाँ यसरी शो हुनेछन् र तपाईले कुनै साथीले पठाउन चाहनुहुन्छ भने यसरी ट्याप गर्दै पठाउँदै गर्न सक्नुहुन्छ। जस्तो कि म सेन्ड गर्दै तीनवटा देख्न सक्नुहुन्छ सेन्ड हुँदैछ। यसरी साथीहरु तपाईहरुले सजिलैसँग कुनै साथीहरुलाई MP3 गाना या भिडियो एप्लिकेसनहरु सजिलैसँग पठाउन सक्नुहुनेछ। देख्न सक्नुहुनेछ र साथीहरु अर्को रहेको छ। देख्न सक्नुहुन्छ यो नेममा टच गर्नु होला। जस्तो कि तपाईले के नेम राख्नु भएको छ त्यसपछि साथीहरु तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउनेछ। यदि यो तपाईको कुनै मनपर्ने साथी छ या घर परिवार हुनुहुन्छ भने तपाईले यसरी सर्टकट पनि गर्न सक्नुहुन्छ। जस्तो कि म सर्टकट गरे। यसरी सर्टकटमा टच गर्नु। यो सर्टकटमा टच गरिसके भने तपाईले इमोमा आउनै पर्दैन। तपाईले म ओपन गरेर देखाउँछु। देख्न सक्नुहुन्छ यसरी तपाईले यहाँबाट डाइरेक्ट च्याट गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ यसमा टच गर्नुभयो भने तपाई डाइरेक्ट यसमै आउन सक्नुहुनेछ। तपाईलाई दुबारा इमो ओपन गरेर त्यो नेम खोज्नु पर्दैन। तपाईले त्यसमा टच गरिसकेपछि डाइरेक्ट तपाई त्यस मान्छेको सँग च्याटिङ गर्न सक्नुहुन्छ। जस्तो कि यसमा यसरी टच गर्नु होला। यसरी टच गरेर तपाई डाइरेक्ट यहाँ आउन सक्नुहुन्छ। म फेरि पनि तपाईहरुलाई देखाउन चाहन्छु जुन व्यक्ति तपाईलाई च्याट गर्नुहुन्छ या फोन कल गर्नुहुन्छ त्यो व्यक्तिको यसमा त्यो व्यक्तिले यसरी टच गर्नु होला। यसरी टच गरिसके भने त्यस व्यक्तिको नेममा टच गर्नु होला। नेममा टच गरिसके भने तपाईले देख्नुहुन्छ यो सर्टकटमा टच गर्नुभयो भने तपाईको यो साथीको सर्टकट हुनेछ र तपाईले सजिलैसँग पछि यहाँबाट देख्न सक्नुहुन्छ यसरी तपाईले कुरा गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ। हस् त साथीहरु आजले सानो जानकारी यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो यति मन परेमा लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटी टच गर्नु होला। यसलाई टच गरिसके भने साथीहरु तपाईले देख्न सक्नुहुन्छ यो घण्टीलाई पनि टच गर्नु होला र साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ शेयरको बटन। यो शेयरको बटनमा टच गरेर तपाईले सबै साथीहरुलाई सेन्ड गर्न सक्नुहुनेछ र देख्न सक्नुहुन्छ मेसेन्जर। म मेसेन्जरमा गए। तपाईले पक्कै पनि मेसेन्जर चलाउनुहुन्छ र तपाईले यहाँबाट कुनै पनि साथीहरु या ग्रुपमा पठाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ म यसरी पठाइदिए। तपाईले यसरी पठाउन सक्नुहुनेछ साथीहरु। हस् त साथीहरु आजले सानो जानकारी यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो यति मन परेमा लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्स्क्राइब गर्नु होला साथीहरु। किनकि साथीहरु तपाईले यस technicalpk.com च्यानलमा एभ्रीडे टेक्निकल सम्बन्धी भिडियोहरु हेर्न र सिक्न सक्नुहुनेछ सबैभन्दा पहिला। हस् त साथीहरु आजलाई यति नै। अर्को भिडियो लिएर आउने